भोला दिए राधेना अहिले सम्म घटेको घटना सुन्नु होला दिए राधेना अहिले सम्म घटेको घटना दुई हजार अड़चालीस साल कार्तिका को महीना दुई हजार अड़चालीस साल कार्तिका को महीना उन्नीस गते घट्यो घटना था छ कि छैन उन्नीस गते घट्यो घटना था छ कि छैन आत्मघाती कान्छो दाजुले पार्नु आपात पार्यो आत्मघाती कान्छो दाजुले पार्नु आपात पार्यो निज आफ्नो माइली बहिनीलाई हत्या गरी मार्यो निज आफ्नो माइली बहिनीलाई हत्या गरी मार्यो त्यो दिनमा पारी गाउँमा भीषण जुवा थियो त्यो दिनमा पारी गाउँमा भीषण जुवा थियो त्यो दिनमा कान्छो दाजुले जुवा खेल्दा निकै पैसा हार्यो हातको घडी औठी पनि त्यही जुवामा हार्यो नगद पैसा कति थियो त्यही जुवामा हार्यो सारा सम्पत्ति जुवामै कान्छो दाजुले हारेको थियो माइली बहिनी लिन जान्छु भनिकन गयो माइली बहिनी छेउ छेउमा गई भन्न लाग्यो हेर आज जाउन घरमा पूजा छ भनेर फकै हाल्यो हेर हुन्छ भनी माइली बहिनीलाई घरमा ल्यायो हेर आउँदा आउँदा बिचबाट माथाकै लाग्यो बसम बहिनी भन्यो के तिनखेर त्यो नानीको श्रीमान कठै मलाईमा थियो त्यो नानीको श्रीमान कठै मलाईमा थियो घरमा आएर कति सम्पत्ति उसको पनि थियो तिलारी र नोगेडी कण्ठ समेत हेरा सारा गना लगाएर दाजुसित आइन् त्यतिखेर आउँदा आउँदा जङ्गलमा तिर्खा लाग्यो थकै लाग्यो बसम बहिनी भनी खाजा पनि खानी हो त्यो दाजुले भन्यो एकछिनपछि बहिनीलाई भन्न लाग्यो हेरा ल्याउन नानी तिम्रो गना भन्यो त्यतिखेर कसो गरी दिने दाजु आरिकैको गना यस्तो कुरा मेरो दाजु मसित नभन दिन दाजु अर्कैको गना यस्ता कुरा मसित नभन दिन दाजु अर्कैको गना यस्ता कुरा मसित नभन छिटो फुकाल छिटो फुकाल हेरा दिने भए छिटो फुकाल हेरा होइन भने आज तेरो परण लिन्छु भन्यो त्यतिखेर त्यति भन्दा बहिनी चाहिँ निली काली भयो
बाना खोली बहनीले दाइलाई टक्राई दियो नमार दिनुस मेरो दाजु आज मलाई हेरा दिन्छु मैले गन सबै हजुरलाई फुकालेर तर भोलि तैले बाहिर कुरा गर्छेस कि गर्दिनस हेरा कतै कुरा गर्दिन नि मलाई दाइले नमार दिनुस हेरा त्यति भनी गन खोली पारी गयो पोको भोलि तैले पक्कै भन्छेस मार्छु अब पुछ मनको धोको बिन्ती दाजु बिन्ती दाजु बिन्ती बिन्ती भन्दाई औटोमेटिक छुरी हान्यो बहिनीलाई नभन्दाई औटोमेटिक छुरी हान्यो बहिनीलाई नभन्दाई अय्या आमा अय्या बाबा अय्या अय्या भनी घकरकै जमिनमा तो बहिनी चाहिँ ढली चारत खुट्टा भद्र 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 जमिनमा भाषा परञ्जना तो बहिनीलाई सर्यापात भाषा कस्तो रहेछ दाजुको मना मार्यो बहिनी जङ्गलमा लौएर कस्तो रहेछ दाजुको मना मार्यो बहिनी जङ्गलमा लौएर लाम लाम खाउ खाउ भन्नी जोबान भर्खरैको त कलिली हेरा मर्नु पर्यो कान्छो दाइको हातबाट तर मर्नु पर्यो कान्छो दाइको हातबाट तर रगतको पोखरी छ ताल तालिएको रगतको पोखरी छ ताल तालिएको आत्मघाती अपराधीले कस्तो बिजोग लिएको बहिनी मारी घुर्सातिर घिसारेर लग्यो बहिनी मारी खुल्सातिर घिसारेर लग्यो कडु सारा चिलाउनेको स्याउला काटी छोपछाप गर्न लायो त्यति बेला घाँस दाउरा काट्नेहरू आएका थिए हेरा गाई भैँसी चराउने नि आएका थिए हेरा के को रगत हो भनेर डराउन लागे यसो तल हेर्दाखेरि लास पनि देखे आत्तिएर गाउँका मानिस लौन हजुर साह्रै बियोस भए गोठाला चाहिँ आत्तिएर गाउँतिर खबर दिन गए लौन लौन आज हामीले साह्रै बिजोग देख्यौँ कसले कसले मारेको छ मान्छे भने खबर पुर्याइदिए गाउँका मानिस के भो भन्दा सबैजना आए आउँदाखेरि रगतको पोखरी देखे खै त लास भनिकन खोज्दै जाँदाखेरि तल खोल्सामा देखे हजुर लौन त्यतिखेरि अपराधी चाहिँ भाग्न लाग्यो लौन हजुर हेर पहराको कुनातिर लुकेको थियो तर गाउँलेहरूले पत्ता लगाई अपराधीलाई हेर समातेर ल्याइहाले घटनास्थलमै तर उत्तिनखेर प्रहरी बिना मानिसहरू भए इन्सपेक्टर साई असाई वकिल साहेब आए किन मारिस भनी सोद्धा पराजुर बहिन बिना लायो सत्य साबित त्यसको बहिन वकिल साहबले लिए बहिनी मार्ने अपराधीलाई कारागार तोक दिए आज मैले घडी औँठी नगद पैसा जुवामा हारे त्यही जुवाले गर्दाखेरि बहिनीलाई नि मारे
यो बहिनी को सुना हजुर निकै थियो हेरा गएको सम्पत्ति आउँछ कि भनी लोभले गर्दा बहिनी को गन मागे तर दिन न गन भन्दै थिइन मैले बहिनीले हेरा तिनीहरूले गर्दा मैले काटेको हुँ हेरा सत्य साबित त्यसको बहिनी वकिल साहबले लिए माइली बहिनी मार्ने पापीलाई कारागार तोग दिए दाङ जिल्ला कठीबारा सिटर भन्ने गाउँ आफ्नो निजी बहिनी मार्ने कृष्णबहादुर नाउँ अहिले सालमा अचम्म सुनियो बहिनी मारे दाजु जेल थुनियो अहिले सालमा अचम्म सुनियो बहिनी मारे दाजु जेल थुनियो यस्तो कुरा सबैलाई थाहा छ आफ्नो भनी नगर्नु विश्वास यस्तो कुरा सबैलाई थाहा छ आफ्नो भनी नगर्नु विश्वास अहिले समाजसम्म सुनियो बहिनी मारे दाजु जेल थुनियो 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 सलमा के हुन आटेको बुहारीले जेठाजु काटेको अहिले सलमा के हुन आटेको बुहारीले जेठाजु काटेको दुई हजार अड़चालीस साल यही कातिकको महीना दुई हजार अड़चालीस साल यही कातिकको महीना छब्बीस गते घट्यो घटना थाहा छ कि छैन छब्बीस गते घट्यो घटना थाहा छ कि छैन आत्माघाती पापिनीले पार्नु आपत पारी आत्माघाती पापिनीले पार्नु आपत पारी निज आफ्नो जेठाजुलाई कस्तो मनले मारी निज आफ्नो जेठाजुलाई कस्तो मनले मारी पहिला पनि खेतको निउमा ऋषिबी थियो पहिला पनि खेतको निउमा ऋषिबी थियो धेरै दिनमा तोरीसाले जेठाजुको आज जीवन लियो हङकङबाट छुट्टी आएको सत्र दिन भयो हङकङबाट छुट्टी आएको सत्र दिन भयो पापिनीले खाना खुवाउन जेठाजुलाई बोलाउनलाई गयो त्यति बेला कुखुरा काटी रक्सी पारी हेरा जेठाजुलाई खाना खुवाउन डाकी त्यति खेरा त्यो दिनमा जुवा पनि मस्त चल्दै थियो जेठाजुले त्यो दिनमा नब्बे हजार मार्यो
जेठाजुले त्यो दिनमा 90,000 मार्यो त्यो दिनमा कुखुरा रक्सी मस्त सीता खाए आफ्नो श्रीमानले त्यो दिनमा 35,000 हारे आफ्नो श्रीमानले त्यो दिनमा 35,000 हारे भोलिपल्ट त्यस्तै खाल मस्त चलिरहेको जेठाजुले खेल्दा खेल्दै 90,000 फेरि हारिगएको बुहारीलाई भन्न थाल्यो जेठाजुले हेर तिम्रो तिलारी नौगेडी र जन्तर ल्याउन हेर भोलि दिउँला मैले र भन्न लागे अनि घरमा जाँदा कराउँछन् अहिले यतिखेर ल्याउन भनी भोलि तिमीलाई हारे भनी नगद पैसाले कमाइदिन्छु अनि त्यति भनी बुहारीले गना खोलिदिने गना समेत जेठाजुले त्यही जुवामा हार्यो भोलिपल्ट के को दिन त्यो झै झगडा चल्यो भोलिपल्ट के को दिन त्यो झै झगडा चल्यो श्रीमतीले श्रीमानलाई भन्न लागि हेर आरिकाको गना किन खेल्यौ यति खेरा त्यति भनी बुहारीले पापी कुरा मनमा सोचिएर जे भए नि भइगो अब झै झगडा नगरम त हेर त्यति भनी जेठाजुलाई खाना खुवाउन फेरि बोलाएर त्यो दिनमा घरमा खसी काटे त्यति खेर 200 को मासु लागि पकाएर अनि रक्सी पारी जेठाजुलाई खाना खुवाई चने आफ्नो श्रीमान जुवा खेल्न पल्लो गाउँमा गएको जेठाजुलाई खाना खुवाई लठ पारी राखो जेठाजुलाई खाना खुवाई लठ पारी राखो सुत्नुहोस् हजुर यस बेला घरमा कता जाने रक्सी लागेको छ भनेर बुहारीले बिस्तारा मिलाउने हुन्छ भने जेठाजु चाहिँ पलङ्गामा सुतिरहेको थियो खुकुरी झिकी पापिनीले मनमा पाप लियो मस्त निन्द्रा रक्सीको नि तालमा घुर्रा घुर्रा घुरेर निदाएको थियो पापिनीले खुकुर झिकी नजिकै गयो पहिला पनि झगडा गरी मेरो खेता मिचेर खायो अहिले पनि गन लगी जुवामा हार्यो यसलाई मैले सिद्धै दिन्छु भन्ने मनमा ली फुलमाया म गर्नी चाहिँ महसुरा भई आफू पनि 1.5 बोतल रक्सी पिसाएर लाल लाल आँखा गरिकन खुकुरीले पलङ निरा गई त्यति खेर सुतिराको जेठाजुको गर्दनमा हेर उत्तानो परिकन सुतेको थियो अनि रेड्दाखेरि एकैतालमा रुद्र घन्टी छिनदिछ अनि घर्र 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 हुन लायो चारत खुट्टा भद्र भद्र पलङ्गमा भयो सिरक दसा नाम हजुर रगतको भला त्यो भलाले मचाउने छ पक्कै नि खलबला 2-3 चोटी रेड्दा रेड्दै जेठाजुलाई मारी आत्माघाती फुलमायाले कत्रो आपद पारी गुहार भन्ने कठै बराई केको आवाज कतै आएन अनि कस्तो मनले छिनल्दी जेठाजुलाई पनि हरे शिवा मारिकन बाहिर निक्लिएर कुकुरहरू वारिपारी भुक्दै थिए तर त्यतिखेर पापिनीको मनमा कस्तो कुरा खेल्न लायो माइत जान्छु माइतबाट भाग्छु भन्ने उसको मनमा भयो
त्यति बेला श्रीमान पनि जुवाबाट जितिकन घरमा आको थियो। हेरा हेरा पापी निशा श्रीमानको भेट भयो। हेरा हेरा पापी निशा श्रीमानको भेट भयो। आज प्यारी मारेको छु 65,000 मैले हेरा, तिन तोला नि सुन मारेर ल्याए तिन खेरा। भित्र जाउन भन्दाखेरि भित्रै जान मानिन, अनि जाउँ भनेर भित्र ल्याउँदा त्यस्तो बिजोग छ नि। आज हेरा घातिनीले मेरो दाजुलाई मारिस, हरे शिवा आज तैँले कत्रो आपात पारिस। दाइलाई मार्नीले मलाई पनि मार्छिस तिन खेरा, तेरो विश्वास भएन आज तरण्डीको तरा। दाजु हो दाजु हो दाजु हो भनेर रुना लाग्यो आँगनमा भाइ लडेर, तर के भो भन्दाई गाउँलेहरू के भो भन्दाई आयो, लौना लौना मेरो दाईको जिन्दगी चाहियो रन्डीले खायो। आज मेरो दाजुलाई मारी चाहेर, यसको गनाको लोभले गर्दा मारिछ तर। अस्ति जुवा खेल्दाखेरि मेरो दाजुले गन सब हारिदिएको थियो, तेरी साले आज हेर मेरो दाजुको जीवन यसले लियो। लाउना खाना नपाएको भए म थिएँ नि, अनि मेरो दाजुले पछि छुट्टी आउँदाखेरि ल्याइदिइहाल्थ्यो नि। कस्तो मनले मारिस रन्डी मेरो दाजुलाई हेर, छाती पिटी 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 रुन थाल्यो तर। तोलाउरेको छोरा रहेछन् तिन भाइ छोरा र दुईटी छोरी, अनि रुन लागे बुवा हो बुवा हो भने। छाती पिटी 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 श्रीमती चाहिएर, जेठानिनी मुर्छा परी लौन त्यतिखेर। दुई घन्टासम्म मुर्छा परिन् जेठानी चाहिएर, पानी खुलाई दाँतबाट दाँत माए दाँत गाडी रोए त्यतिखेर। दाँत त्यसको बाँधिएको थियो हजुर, अनि कर्दा लगाई खुलाएर पानी खुलाए नि। ठुलो छोरो बियोस भयो लौन हजुर हेर, उसको पनि मृत्यु हुने बेला आयो तर। तुरुन्तै बाग्लुङबाट डाक्टर बोलाइ ल्याए, तो छोरालाई सल्यान पानी चढाउन लाए। पापेनीलाई उत्तिन खेर प्रहरीलाई बोलाएर थाना चौकी आए। इन्सपेक्टर सही असाई प्रहरीले हेर, सत्य साबित बहिन लेखे वकिल साहबले तर। सत्य साबित त्यसको बहिन वकिल साहबले लिए, कानुन हेरी कानुन बमोजिम जेलमा तोकिदिए। कानुन हेरी कानुन बमोजिम जेलमा तोकिदिए। बागलुङ जिल्ला कठैबर बागलुङ जिल्ला सिमल डाँडा रतन गाउँ हेरा, बागलुङ जिल्ला सिमल डाँडा रतन गाउँ हेरा। जेठाजुलाई मार्ने हेरा फुल माया तर। सल्यान पानी तो छोरालाई डाक्टर साहबले दियो, हरे शिवा छोरो पनि साह्रै बिहोस थियो। बिहोसबाट तिन दिनसम्म हस्पिटलमा रह्यो, बल्ल बल्ल डाक्टर साहबले छोरो बचाइदियो। लाउनु पर्यो सरकारी नेलकल्ले, जेठाजुका छोरछोरीको भयो नि बिचल। कस्तो मनले जेठाजु मारे कि अहिले सालमा के आपात पारे कि। यस्तो कुरा सबैलाई थाहा छ, आफ्नो भनी नगर्नु विश्वास।
अहिले सालमा अचम्म सुनियो जेठाजु मारी बुहारी जेल थुनियो अहिले सालमा अचम्म सुनियो जेठाजु मारी बुहारी जेल थुनियो अहिले सालमा अचम्म सुनियो जेठाजु मारी बुहारी जेल थुनियो अहिले सालमा अचम्म सुनियो जेठाजु मारी बुहारी जेल थुनियो
सालमा के बिजोग पारे कि कस्तो मैले लुग्नीलाई मारे कि अहिले सालमा के बिजोग पारे कि कस्तो मैले लुग्नीलाई मारे कि आत्मघाती पापिनीले कस्तो आपत पारी आत्मघाती पापिनीले कस्तो आपत पारी त्यत्रो वर्ष भोग चलन गरेको श्रीमानलाई मारी छवटा नानी रहेछन् तोरण्डीको हेरा छवटा नानी रहेछन् तोरण्डीको हेरा त्यस्तो अवस्था म अर्कासित उसको लभ रहेछ तर चिरञ्जीवी ठकुरीको श्रीमती चाहिँ नभएको हेरा चिरञ्जीवी ठकुरीको श्रीमती चाहिँ नभएको हेरा उसको श्रीमती स्वर्गे भएको तीन वर्ष भयो तर त्यसैसित लभ भएको डेढ वर्ष भएको त्यसैसित लभ भएको डेढ वर्ष भएको जति घरको सम्पत्ति नि त्यही नाठोले भ्याएको जति घरको सम्पत्ति नि त्यही नाठोले भ्याएको तोरण्डीको श्रीमान चाहिँ इन्डियामा जागिरदारे थियो कलकत्तामा जागिर खान्थ्यो त्यसको श्रीमान हेरा छुट्टी पिछे श्रीमानाले हरे शिवा पैसाहरू निकै ल्याउँथ्यो हेरा ल्याएको पैसा उसैको नि हातमा हुन्थ्यो तर रक्सी कुखुरा खाइकन सबै पैसा भ्याउने छोरछोरीलाई लाउन खाना साह्रै धोगधोग हुने छोरछोरीलाई लाउन खाना साह्रै धोगधोग हुने त्यति बेला श्रीमानाले 2500 आइसी पैसा पठाएको थियो त्यो पैसा नि कठै बरा पापिनीको हातमा परि गयो त्यो नाठाले भैँसी किनेको 11000 अनि ल्याउन पैसा मलाई गाह्रो पर्यो भने चाहिँ मेरो श्रीमानले गाली गर्छन् कि एकै वचन भने गाली गर्यो भनेदेखि पाखो बारी दिउँला त्यति भने 11000 पैसा झिकेर दिए त्यो दिनमा हरे शिवा दुईजनाको माया प्रेम भयो त्यसको 17-18 दिनपछि श्रीमान पनि छोरो बिरामी छ भनेर घरमा आएको थियो घरमा आउँदा गाउँलेहरूले कुरा लगाइदियो
तेरो श्रीमती को राम्रो चाल चलन छैन हामीहरूलाई लाज भयो हेर्न सक्ने भएन मेला पाता जाँदा पनि चिरञ्जीवीको साथमा कहिले नटुट्ने हेरा घरमा पनि सधैँ भोरि राति आउँछ तर गाउँलेहरूले यस्ता कुरा सुनाइदिए अनि श्रीमतीलाई सम्झाउन लाग्यो घरमा अनि कस्तो तिम्रो मती बुद्धि कस्तो विचार हेर यत्र छोरछोरीको आमाको कस्तो विचार तर तिमी सीता बिहे गरेको पन्ध्र वर्ष भयो आज हेर यस्तो मैले थाहा पाथिन हेर छोरा छोरीको बिहे गर्ने बेलामा आमाको के को विचार अनि यस्तो गर्न भएन भनी सम्झाएछ अनि नाता गोत्र वारी पारी के पो भन्ला नि हेर साह्रै बिजोग भयो भनी राम्रै मुखले सम्झाएछ तर किन भनी छोरछोरीको माया लाग्यो हेर कुटम पिटम भने पनि यो रन्डी चाहिँ भागिहाल्छे अनि छोरछोरीको बिजोग हुन्छ म परदेशी भनी राम्रै मनले श्रीमतीलाई सम्झाएको थियो कसका कुरा सुन्नुभयो नचाहिँदो हेर आज मलाई बुढेसकालमा दोष लगाउने तर मेरो बुद्धि बानी हजुरलाई के थाहा छ भने इज्जताको डर छैन र तोरण्डीले भने सत्यनारायण पूजा लाउने भनिकन हेर सत्यनारायणको पूजा लाइछ त्यसले त्यतिखेर सत्यनारायणको पूजा लाइछ त्यसले त्यतिखेर श्रीमान पनि हाजिर हुन जाने बेला भयो त्यति बेला चिरञ्जीवीलाई बोलाएर ल्याई घरमा हजुर कुखुरा काटी रक्सी बनाएर लोग्नीलाई मस्ता सीता खाना दिन्छ तर हजुर जाने बेला भयो कहिले आउने अनि चिठी पत्र बारम्बारी पठाइरहनु भने मान्छे पाए नासो पनि पठाउनु हेर मलाई पनि ऋण लाग्यो नि अहिले तिनखेर जेठाजुको बारी पनि 3000 लिएको छु अनि त्यो गराको समस्या छ सन्नि श्रवण पर्ने त्यो गरो चाहिँ आरिकाले खान लाग्यो भने 3000 तिरेर लिकी छु नि भने लिचाउ ठिकै छ नि पैसा पठाउला लोग्नी स्वास्नी मिठा भात मारिकन बसिरहेको थियो रक्सी खाँदा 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 श्रीमान चाहिँ सुत्न गयो हेर खुट्टै नटेक्ने बनाइहाली श्रीमानलाई तर छोरछोरीलाई खानपिन गरी सुताइ चाहिएर चिरञ्जीवीलाई बोलाएर कुरा गरी तर हाम्रो घरको सुनार चाँदी पनि अनि नगद पैसा लिइकन हामी दुइटा भाग्ने यसको छोरछोरीको बिजोको अभाव हुन्नाएर किन भने आफ्नै बाउ घरमा छ तर अस्ति नै जाने विचार थियो हाम्रो हेर छोरछोरीको अब विचार हुन्नाए तिनखेर छोरछोरीको बिजो हुन्न उसको बाउ आयो अब हामी यसलाई मारी भागौँ भन्न लायो नाठो चैले हुन्न हुन्न मार्न हुन्न हेर बरु दुबाई जान भागा मैले तिनखेर त्यति भनी नाठो चाहिँ राम्रा कुरा गर्दै थियो अनि होइन मार्नै पर्छ यसलाई भनी त्यतिखेरी किन भनी यसको आमा बाबु र दाजुभाइ कोही छैन हेर यसलाई माऱ्यौँ भनेदेखि हामी दुवैको हुन्छ अंश तर खुकुरीले नहान्ने बिखा फुलाउने अनि के भो भनिकन हामी दुबई रुने
हुन्छ भनी नाठो पनि महसुस भयो त्यति बेला श्रीमानलाई फेरि उठाएर खाना खाना त उठ्नु सजुर भनी त्यतिखेर होइन म त सक्दिनँ खाना खाना तर रक्सीले उठ्नै द्याछन् मलाई यतिखेर भोलि खाउला खान्न अहिले भन्यो श्रीमानले हेरा होइन हजुर नखाइकन सुत्न हुन्न भनी त्यति बेला कठै भएर श्रीमानलाई भातमा कठै मुसाको दबाई खुलाइ छ नि मुसाको दबाई खुलाइ श्रीमानलाई हेरा एकछिन पछि मुटु पोल्यो भन्न लाग्यो हेरा मुटु पोल्यो छान पनि लायो हेर्दा हेर्दा कठै भएर उसको प्राण गयो त्यस्तो कुरा बात गरेको कठै भएर अरिकाको ठुलो छोराले सुनेको नि थियो बाउको मृत्यु हुन साथ गाउँले बोलाइदियो गाउँलेहरू के हो भन्दै दौडिएर आए छोरछोरीको बिजोको हेरा रुन कराउन लाए तेह्र वर्षको ठुला छोराले भन्यो सबै कुरा यिनीहरूले खाना दिए मेरो बुबालाई मुसाको दबाई यतिखेर यो रन्डीले काट्ने भनी चिरिन्जीवेले काट्न हुन्न हेरा बिखा खुलाइ मारम भनेको सल्लाह मैले सुने यतिखेर इनाईको कर्तव्य हो त्यो छोराले भन्यो हजुर अनि तुरुन्तै ठाना लिन स्याङ्जामा जाने स्याङ्जाबाट इन्सपेक्टर सही असाई आए पापी निरा पापी पक्री कारागार तोकुलाए बिखा खुलाई श्रीमानलाई हत्या गरी मारी अहिले हेरा छोरछोरीको कत्रो बिचल्ली पारी आफू र नाठो पनि स्याङ्जाको कारागारमा हेरा श्रीमानलाई जलाउन गण्डकीमा काली गण्डकी लए त्यतिखेर घरमा हेरा बालबच्चाको साह्रै बिजोक भयो पापी निर नाठो अहिले चाहिँ जेला चलान भयो चार नम्बर स्याङ्जा जिल्ला ब्याउली बासा गाउँ चार नम्बर स्याङ्जा जिल्ला ब्याउली बासा गाउँ निजा आफ्नो श्रीमान मार्ने माया भन्ने नाउँ निजा आफ्नो श्रीमान मार्ने माया म गर्ने नाउँ अहिले सलमा अचम्म सुनियो श्रीमान मारी श्रीमती थुनियो अहिले सलमा बिजोका बारेर श्रीमान मारी जेलामा गइएरा पापी निले के बिजोग पारे कि कस्तो मनले श्रीमानलाई मारे कि लाउनु पर्यो सरकारी निलकलले छवटा बच्चाको बिचल्ले लाउनु पर्यो सरकारी निलकलले छवटा बच्चाको बिचल्ले लाउनु पर्यो सरकारी निलकलले छवटा बच्चाको बिचल्ले लाउनु पर्यो सरकारी निलकलले छवटा बच्चाको छोरा मध्यरात पारेर
को श्रीमान इंडिया में जागीरदार थियो, उनको श्रीमान इंडिया में जागीरदार थियो, कलकत्ता में जागीर खाको निकै वर्ष भयो, कलकत्ता में जागीर खाको निकै वर्ष भयो, घर आई साली उसले बिहे गर्यो हेरा, घरमा आई साली उसले बिहे गर्यो हेरा, घरमा जेठी श्रीमतीका छोरा छोरी थिए त्यतिखेर, त्यो जेठी चाहिँ स्वर्गे भएको दुई तिन वर्ष भयो, त्यो जेठीका छोर छोरी चाहिँ कान्छीतिर थियो, दिदीका छोरा छोरी पालिराखे किरा, सानो न्युमा बहिनीसित झै झगडा भएको त्यतिखेर, सानी आमाले गाली गरी छोरा छोरीलाई हेरा, त्यति बेला छोरो पनि खाना नखाई स्कुल गयो हेरा, जेठो छोरो नौ वर्षको थियो हजुर हेरा, अर्को छोरी छ वर्षको थियो हजुर हेरा, दुई भाइ छोरा तिन भाइ छ बहिनी रहेछन् तिनको, अनि हरे शिव कामी सीता लभ गरेकी छ नि, घरकै हली कामी नाठोस लभ गरेको निकै दिन भएको, हरे शिव घरको सम्पत्ति तो कामीले भ्याएको, छोरा छोरीलाई आमा चाहिँले लभ गरेको थारै नचाहिएर, मध्यरातमा कुखुरा काट्ने रक्सी ल्याउने खान्थे त्यतिखेर, पापेनी आमाले मारी छोरा मध्यरात पारेर, पापेनी आमाले इन्डियाबाट श्रीमानले नासो हजुर पठाइरहन्थे हेरा, इन्डियाबाट श्रीमानले नासो हजुर पठाइरहन्थे हेरा, त्यो नासो चाहिँ नाठासित चाहिँ गरी भ्याउँथे त्यतिखेर, घरको पनि लैनो भैँसी बेची हजुर हेरा, त्यो नाठालाई काममा खाँचो पर्दाखेरि दिन्थे त्यतिखेर, छोरा छोरीलाई किताब कापी कलम किन्न पैसा नदिनेर, नाठो चाहिँलाई जति भएको दिन्थे त्यतिखेर, जब काम गर्न जाँदा बेसी मेलामा हेरा, नाठो नाठी सँगै जान्थे ती दुवै चाहिँ हेरा, घाँस काट्न जङ्गल जाँदा दुवै जाना कहिले नछुट्ने हेरा, अलि अलि त शङ्खा थियो गाउँमा पनि तर, होइन होला भन्ने कुरा सबको मनमा थियो, पापिनीले त्यति बेला कस्तो मनमा अप्रदनी रच्यो, त्यो दिनमा घरमा हजुर भाले काटिएर, रक्सी ल्याइचा दुई तिन माना राखी त्यतिखेर, मध्यरातमा नाठो चाहिँ सुटुक्का आयो, ढोका मात्र ढेपेको रहेछ हजुर ढ्याक ढ्याक गर्न लायो, ढोका खोली पापिनीले भित्र लगिएर, भित्र लगी त्यति बेला दुबई जाना हाँसे त्यतिखेर, ठुलो छोरो त्यो दिनमा मामलीमा गएको, ठुली छोरी त्यो दिनमा मामलीमा गएको, कान्छो छोरो घरमा थियो लौना हजुर हेरा, ती दुबई
सबै को मंगना मस्ती चैन भयो हेरा हरे कुखुरा काटी रक्सी मासु दुबै जाना मस्तसँग खायो छोरो उठी आमा मलाई ल्याउन भन्न लायो छोरालाई नि एक दुई चौटा मासु दी चाहिएर सुसुत बाबु भनिकन फकाइ त्यति खेर अहिले म त सुत्दिन आमा सीता सुत्छु भन्न लायो एकछिन पछि आमा चाहिँले कठै बारा नाठो सीता कुरा फेरि गरी हामी दुबई आजै राति विदेश भागम हेरा यसलाई पनि मारदिम अब भनी त्यति खेर यसलाई पनि मारदिम अब भनी त्यति खेर किन भनी छोरा छोरी मामली मागा छ एउटा मात्रै आज हेर घरमा मात्रै भाछ भोलि यसले पक्कै गाउँमा भनिदिन्छ हेर यसै विजेत उसै विजेत हुन्छ यति खेर त्यति भनी कामीसँग सल्लाह गर्दाखेरि हुन्छ भन्यो कामीले नि लौन हजुर फेरि त्यति बेला छोरालाई फकै फुलाई गरिकन बिस्तारामा सुताउन लए छोरो चाहिँ कठैबारा निदाएर त्यति बेला अपराधी चाहिँ दुईजनाले हेर कञ्चेटामा हिर्काइदिए लौन त्यति खेर खुकुरीले कञ्चेटामा हिर्काइदिए हेर रगतको भल बग्यो छरर तर चार खुट्टा भद्र भद्र बिस्तारामा भयो रगतको पोखरी नि लौन त्यति खेर एक चोटामा मोरे नच तो बाला खाएर तिन चार चोटी चक्का नचुर पार त्यति खेर तिन चार चोटी कठै बार खसी थुगे झैँ गरेर तो बच्चालाई दुईजनाले थुग्यो लौन हजुर त्यति बेर कस्तो आपत पर्यो च्या चुवा गर्न पनि तो बच्चा चाहिँ पाएन हेर अझै खुट्टा फाल्दैछ नि लौन हजुर हेर सिरक डसान हजुर रगतको भला तो भलाले मचाउने छ पक्कै नि खबला हरे शिवा एकछिन पछि मोर्यो भनी हेर दुईजनाको मङ्ना मस्ती चल्यो त्यति खेर हरे शिवा प्याक्का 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 हेर पानी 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 माग्दै रहेछ त्यति खेर अझै मोरेको रैन छ भनिकन हेर तो बच्चाको घाँटी थिचिरेट्यो त्यति खेर घ्यार्रा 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 गर्दै तो बच्चाको परन गयो हेर पापिनीले पाजा आपाद पारि त्यति खेर आत्मा घाती आमाले मारी छोरा मध्यरात पारेर सानी माले मारे कि छोरालाई हरे शिवा के आपाद मोरा जनाले छोरो मारिन पुग्यो मनको धोको बाक्सा खोला सुना झिका पारिहाला पोको बाक्सा खोले सुना झिके पैसा पनि हेरा दुईजना चाहिँ मुठो पारी भाग्ने विचार गरे त्यति खेर अब हामीले यो बच्चा त कता गाड्ने अनि बाहिर गाडौँ भनेदेखि देख्छन् कि त हेर भित्रै गाड्ने भन्ने सल्लाह भयो त्यति खेर उजेलो नि हुने
बेला हुन लाग्यो हेरा बाहिर लाँदा सबले देख्छन् अब हजुर भित्रै गाडा मेरा मजेरीमा खाल्टो खन्न लागे त्यतिखेर तो बच्चालाई पुर्न लागे दुईजना मिलेर पल्लो घरको जेठानीनी आगो लिन आको भित्र धदम धुधुकिन लौन खनिराको भित्र खन्दा बच्चा पनि यतापट्टि लास हजुर सुतै राखेको हेरा चकना चुर चोटै चोटा थियो त्यति रगताको धारो देखिन् जेठी आमा हेरा जेठानीले देखिहाली लौन त्यतिखेर उतिनखेर जेठानीले श्रीमानालाई भनिहालिन् हेरा लौन लौन आतिँदा जेठाजु चाहिँ आयो त्यतिखेर त्यस्तो बिजोग देख्दाखेरि लौन हजुर अनि गाउँलेहरूलाई खबर गरी बोलाएछन् पनि गाविसका मानिसहरू जम्मै जम्मा भयो ती पापीलाई ढोका थुनी भित्रै थुनी रह्यो उत्तिनखेर गाउँलेहरू प्रहरी लिन गए इन्सपेक्टर सही असाई हल्लर प्रहरी आए पापेनीलाई पक्रिएर छडी कोर्रा लाए किन मारिस कसो गरी मारिस भनी बहिलिन लाए आज मैले हलीसँग लभ गरेको निकै दिन भएको छोरा छोरी त्यति बेला मामली म गएको यो कान्छालाई छोडी जाउँ त भनेदेखि बिजोग हुन्छ भने त्यसले गर्दा मारेको हुँ पापिनीले भने घरको सम्पत्ति सबै मैले सके यतिखेर अब मलाई श्रीमन आइसी मार्छन् भने मनमा सोचेर त्यसले गर्दा मेरो बुद्धि नपुग्नाले हेरा मेरै छोरा मारे मैले भने त्यतिखेर त्यो कामीलाई सोद्धाखेरि भन्यो त्यतिखेर दुवैजनाले मारेका हुँ भन्यो त्यतिखेर सत्य साबित तिनको बहिनी वकिल साहबले लिए कानुन हेरी कानुन बमोजिम दुईजनालाई जेलमा तोकिदिए सत्य साबित बहिन जति वकिल साहबले लिए कानुन हेरी अपराधीलाई जेलमा तोकिदिए छोरो मारी पापिनी चाहिँ हातकडी लाएर नाठो नाठी छुट्टै छुट्टाई कारागारमा तोके त्यतिखेर छुट्टै छुट्टाई कारागारमा ती दुवैलाई लए अहिले सालमा यति बेला कस्तो आपत भयो दाङ जिल्ला कठीबर ठुट्टे पिपाल गाउँ आफ्नो छोरा आफै मार्ने तिला माया नाउँ अहिले सालमा अचम्म सुनियो सौतान छोरो मारी आमा जे थुनियो सुन्नु होला दिएर ध्यान 48 साल मुक्सिको घटना सुन्नु होला दिएर ध्यान 48 साल मुक्सिको घटना सौतने आमाले छोरो मारी मध्यरात पारे सौतने आमाले